अत्यंत निष्ठावान समर्पित र नेपाल देशलाई प्रजातान्त्रिक समाजवादको दिशामा लैजानु पर्छ भन्ने कुराको उहाँ अभियन्ता पनि हुनुहुन्छ। उहाँले निकै राम्रो व्याख्या विश्लेषण गरेर श्रोताहरूलाई आम जनसमुदायलाई पार्टी पंक्तिलाई प्रभावित गर्ने खुबी र क्षमता उहाँमा थियो। उहाँ अत्यन्तै अध्ययनशील व्यक्ति, अध्ययनमा अत्यन्तै रुचि राख्ने व्यक्ति र तुलनात्मक अध्ययन गरेर उहाँले समाजवाद किन श्रेष्ठ व्यवस्था हो भन्ने कुरालाई उहाँले पुष्टि गर्नुहुन्छ। यस अर्थमा एउटा अत्यन्तै समर्पित योद्धालाई, सिद्धान्तनिष्ठ योद्धालाई हामीले गुमाएका छौँ। त्यसमा पनि मसँग उहाँको सम्बन्ध अझ विशिष्ट थियो। विशेष रूपमा उहाँ आउने, मसँग छलफल गर्ने र नेपालको राजनीतिको बारेमा चिन्ता जाहर गर्ने व्यक्ति हुनुहुन्छ। म अहिले पनि ती कतिपय घटनाक्रमहरूलाई सम्झिरहेको छु। ती घटनाक्रमहरूमध्ये 2062-63 आन्दोलनको समयमा जब वैशाखको 8 गतेका दिनमा वीरेन्द्रको एउटा वक्तव्य आयो। वक्तव्य आइसकेपछि त्यसले नेपाली कङ्ग्रेसमा एउटा विचलन सृजना गर्यो। उहाँले मलाई तुरुन्तै फोन गर्नुभयो र भन्नुभयो, माधव नेपालजी, तपाईँले मात्रै अब यो जुन समर्पण गर्ने प्रवृत्ति देखिएको छ त्यो पनि नेपाली कङ्ग्रेसमा देखिएको छ, नेपाली कङ्ग्रेस नेतामा देखिएको छ, त्यसलाई तपाईँले मात्रै रोक्न सक्नुहुन्छ, तपाईँले नै गणतन्त्रसम्म यो मुलुकलाई पुर्याउन सक्नुहुन्छ, अब हामीले खुट्टा कमाउन सक्दैनौँ, मिल्दैन, हाम्रो नेपाली कङ्ग्रेसको कार्यकर्ता र आम मासको समर्थन तपाईँको साथमा रहन्छ भनेर उहाँले मलाई पूर्व सूचना गर्नुभयो। तर राजा तत्कालीन राजा ज्ञानेन्द्रको वक्तव्यलाई समर्थन गर्ने सन्दर्भमा मलाई दबाब अन्तबाट पनि आएको थियो, त्यो विभिन्न देशका राजदूतहरूबाट पनि आएको थियो, त्यसलाई मैले अस्वीकार गरेँ। गिर्जाओले पनि परोक्ष रूपमा, शेरबहादुरजीले प्रत्यक्ष रूपमा मलाई दबाब दिनुभएको थियो, त्यसलाई मैले अस्वीकार गरेका थिएँ। र हामी सबैलाई सम्झना हुनुपर्दछ कि नेपाली कङ्ग्रेसको खास गरिकन गिर्जाओको निवासमा भोलिपल्ट युरोपियन युनियनका राजदूतहरूको निकै ठुलो जमात आएका थिए। त्यहाँ तिनीहरूसँग डिल गर्ने जिम्मेवारी 7 दलको तर्फबाट गिर्जाओ र मलाई दिइएको थियो। गिर्जाओ हुनुहुन्थ्यो, म थिएँ र शेरबहादुरजी हुनुहुन्थ्यो, र विदेशीहरूसँग सबै वार्ता गर्ने कामको जिम्मा मैले नै पाएको थिएँ। र मैले युरोपियन युनियनका सबै राजदूतहरूलाई, युरोपका राजदूतहरूलाई प्रष्ट शब्दमा मैले भने, अब हामी कुनै पनि हालतमा बिचमा आन्दोलन रोक्न सक्दैनौँ, नेपाली जनताको आवाज हो यो। र मैले त्यो बेलामा झल्झल्ती सम्झिरहेको थिएँ प्रदीप गिरीजीलाई। त्यसपछि गिर्जाओ कहाँ नारा जुलुस लगाउँदै आन्दोलनकारीहरूको जमात आयो, नेताहरू खुट्टा नकमाऊ भन्दै, अनि त्यो मासलाई सम्बोधन गर्ने कुराको सन्दर्भमा गिर्जाओले मलाई भन्नुभयो, गिर्जाओ र मैले सबै आम मासलाई अभिवादन गरेँ र मैले नै त्यहाँ सम्बोधन गरेँ। म सम्झिरहेको छु प्रदीप गिरी जस्ता व्यक्तिहरूले दृढताका साथ अडान नलिएको भए त्यो आन्दोलन गणतन्त्रको तहमा पुग्ने र सफलताको शिखरमा पुग्ने थिएन। संविधान निर्माण गर्ने सन्दर्भमा पनि समाजवादको मान्यतामा मुलुकलाई पुर्याउनु पर्दछ भन्ने कुरामा उहाँको अपविचलित अडान थियो। र उहाँ विभिन्न समयमा भारतबाट आउने नेताहरूको साथसाथमा मसँग भेट गर्न आउनुहुन्थ्यो र बेलुका हामी घन्टौँ बिताएर नेपालको राजनीतिका विभिन्न पक्षहरूको बारेमा छलफल गर्ने गर्दथ्यौँ। अचानक उहाँको निधनको खबरले हामी सबै स्तब्ध भएका छौँ, दुखित भएका छौँ, र यस्तो किसिमको लोकतन्त्रको अविचलित योद्धा, प्रजातन्त्रको पक्षमा समर्पित यस्तो व्यक्तित्व अब यो मुलुकले पाउने हो कि होइन भन्ने कुरामा हामी चिन्तित छौँ। र नेपाली कङ्ग्रेस समाजवादको मूल मान्यतालाई ग्रहण गरेर अगाडि बढोस्, जनताको समस्यालाई सम्बोधन गर्न सकोस्, यो मुलुकमा सुशासनको
जनतालाई प्रत्याभूति गर्न सकोस्, यो नै वास्तवमा प्रदीप गिरीको अन्तिम इच्छा चाहना थियो। त्यो उहाँको भावनालाई कदर गर्दै नेपाली कङ्ग्रेस उहाँले देखाएको बाटोमा अगाडि बढोस्। बिपी कोइरालाको अत्यन्तै ठुलो अनुयायी प्रदीप गिरी हाम्रो बिचमा रहनु भएन, यसको निम्ति म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट गहिरो दुःख परि उहाँप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। पछिल्लो पुस्ताले राजनीतिक जीवनबाट के पाठ सिक्यो? पछिल्लो पुस्ताले उहाँको समर्पणको भावना, सारा जीवन र उच्च विचार, भ्रष्टाचारमा कहिले नमुसिने व्यक्ति, जो व्यक्ति सिद्धान्तनिष्ठ हुनुहुन्थ्यो, पदको उहाँलाई कुनै चाहना थिएन, पदको निम्ति कहिले मरि हत्या गर्नु भएन, सादा जीवन पनि कहिले पनि त्याग गर्नु भएन, एकपल्ट साधु जीवन जस्तो थियो उहाँको, पारिवारिक जीवन भन्दा पनि उहाँले आनन्दको जीवन उहाँ बाँच्न चाहनुहुन्छ, र त्यो वास्तवमा मानव जीवनको जुन अर्थ हो त्यो अर्थलाई, सेवाको भावनालाई सबैले ग्रहण गरेर उहाँका विचार र उहाँको जति पनि आचरणहरू छन् त्यसबाट नयाँ पुस्ताले पुस्ता प्रेरित भएर अघि बढिरहन सकोस्, यो नै प्रदीप गिरीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। हरेक विषयमा उहाँ संवाद गर्न सक्नुहुन्थ्यो, अन्तर संवाद गर्न सक्नुहुन्थ्यो, बहस गर्न सक्नुहुन्थ्यो, त्यस हुनाले उहाँको ज्ञान अथाह थियो। मार्क्सवादी चिन्तनदेखि लिएर समाजवादी चिन्तनदेखि लिएर बिपीको विचारलाई चाहिँ स्पष्ट रूपमा व्याख्या गर्ने कुराहरूदेखि लिएर गान्धीयन फिलोसफीलाई स्पष्ट ढङ्गबाट चाहिँ व्याख्या गर्ने कुरा होस् या कुनै पनि समसामयिक विषयमा उहाँले कुरा राख्न सक्नुहुन्थ्यो, त्यति ज्यादा ज्ञान उहाँमा थियो। त्यसै हुनाले मलाई लाग्छ उहाँको निधनले देशले त्यो खाले व्यक्तित्व, त्यो खाले विद्वान व्यक्तित्व धेरै हुँदैन, सधैँ पाइँदैन। त्यस अर्थमा मलाई लाग्छ उहाँको अभाव नेपाली काङ्ग्रेसले त महसुस गर्छ नै, तर सम्पूर्ण देशले पनि महसुस गर्छ, र उहाँको विचार र व्यक्तित्वको विषयमा नेपालमा मात्रै नभएर समाजवादी आन्दोलनसँग जोडिएका भारत लगायत अन्य विभिन्न देशमा पनि उहाँको ख्याति थियो। अलिकति अब तपाईँहरूको व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो थियो त्यो पनि बुझाउनु, एकदमै यो रोचक विषय रहन्छ जहिले पनि तपाईँहरूको व्यक्तिगत जीवनको विषयमा पनि। व्यक्तिगत रूपमा त उहाँ पार्टीको केन्द्रीय सदस्य यसभन्दा अगाडि, अहिले यसपालि चाहिँ बिरामी भएर उहाँ निर्वाचनमा भाग लिनु भएन, चाहे चाहिँ यो संविधान सभामा पनि हामी थियौँ, व्यक्तिगत रूपमा पनि उहाँसँग भेटघाट भइरहेको थियो, कतिपय समाजवादी कुनै शिविर या सेमिनारमा पनि उहाँसँग म गएको छु, र उहाँलाई अरू कुनै पदको लोभ लालचा थिएन, त्यो भइसकेपछि उहाँले आफ्ना कुराहरू बिना हिचक जे लाग्दछ त्यो राख्न सक्नुहुन्थ्यो, र हाम्रो व्यक्तिगत रूपमा पनि मेरो हामी सबैको विविध खाले सम्बन्ध आवत जावत र उहाँका कुराहरू चाहिँ सुन्ने र प्रश्न गर्ने यो चलिरहन्थ्यो। प्रदीप गिरीजी मधेसले मात्र होइन देशले सम्झिने जहिले पनि सम्झिरहेको छ, र यो अपूर्णीय क्षति हो देशको लागि। उहाँ सिद्धान्तनिष्ठ आदर्शवादी नेता हुनुहुन्थ्यो, र सम्पूर्ण देश र जनताको लागि उहाँ सोच्नुहुन्थ्यो। नेपाली कङ्ग्रेसको मात्र नेता उहाँ होइन, टेक्निकली उहाँ नेपाली कङ्ग्रेसको नेता हुँदाहुँदै पनि जुन कुरा उहाँलाई मन नपर्ने वा देश र जनताको लागि ठिक छैन भनेर लाग्यो भने निर्भीकताका साथ उहाँले अड्नुहुन्थ्यो र विद्रोह पनि गर्नुहुन्थ्यो। नेपाल के अरे संविधान विगतको संविधानमा हस्ताक्षर गर्ने बेलामा यो संविधान सम्पूर्ण नेपाली जनताको लागि भएन, बनेन र यो गलत भइरहेको छ भनेर उहाँ लागेपछि उहाँ एक्लै नेपाली कङ्ग्रेस एक्लै नेता हो जो संविधानमा हस्ताक्षर गर्नु भएन। त यो यसबाट के देखिन्छ भने उहाँ चाहिँ दलबाट पार्टीभन्दा पनि माथि उठेर देश र जनताको लागि सोच्ने नेता हुनुहुन्थ्यो र आदर्शवादी नेता हुनुहुन्थ्यो। यो नेपाली नेपाल र नेपालीको लागि अपूर्णीय क्षति हो, र जहिले पनि नेपाली जनताले प्रदीप गिरी जस्तो नेतालाई सम्झिरहनेछ, र यो हाम्रो लागि उहाँ एउटा आदरणीय पात्र हुनुहुन्थ्यो। उहाँको योगदान चाहिँ के रह्यो नेपालको राजनीतिमा? उहाँ एउटा सिद्धान्त र निष्ठाको चाहिँ राजनीति गर्नुभयो,
आदर्शवादी राजनीति गर्नुभयो यो एउटा नेपाली भाई पिढीको लागि एउटा सन्देश हो सिद्धान्त आदर्श र निर्भयताका साथ राजनीति गर्नुपर्छ त्यो उहाँले सन्देश युवा पिढीलाई नयाँ पिढीलाई दिएको हो देश र जनताको लागि जहिले पनि पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ त्यो चाहिँ प्रदीप गिरीमा चाहिँ थियो सम्बन्ध पनि रह्यो किनभने म किशुनजीको सान्निध्यमा बसेर लामो समय काम गरेँ र उहाँले पनि किशुनजीको जुन त्यहाँ म आदर्श अगाडि बढाएर जानुभयो हामीले धेरै कुराहरू उहाँबाट चाहिँ सिकेका छौँ व्यक्तिगत हिसाब किताबबाट चाहिँ नि र समग्रमा भन्दा फेरि के भने अहिलेको अवस्थामा जुन किसिमको चाहिँ नि यो मुलुकमा अहिले चाहिँ त्यहाँ सबभन्दा ठुलो कुरो के भने नैतिकता र चाहिँ सदाचार एउटा चाहिँ वैचारिक अडानमा अन्य खालको चाहिँ जुन अवस्थाको खडेरी परेको छ त्यहाँ र अलिकति पनि प्रदीप गिरीजीले के भन्नुहुन्छ नि बेला बेलामा चाहिँ के भने त्यसलाई चाहिँ जगाइराख्नुहुन्थ्यो कि त्यहाँनिर जस्तै एकछिन मानव तपाईँले भन्नुभएको छ त्यहाँनिर संविधानको बारेमा म पुरा स्पष्ट हुनुहुन्थ्यो त्यहाँनिर जबसम्म सबैको संविधान बन्दैन तबसम्म त्यो संविधान अधुरो रहन्छ र अधुरो संविधानले यो मुलुकलाई अगाडि बाटो लिएर जान सक्दैन त्यस हुनाले त्यो यो लेखिएका कागजमा लेखिएको कुरा समाजवादको कुराहरू चाहिँ नि यो जुन किसिमबाट चाहिँ संविधान पूर्णता भएन त्यस हुनाले चाहिँ नि हामी उहाँलाई चाहिँ निश्चित रूपमा हामी मधेसी दल अथवा मधेसवादी राजनीति गर्ने भन्दा पनि उहाँलाई धेरै माथि हामीले राखेको छौँ किनभने राष्ट्रिय सोच राष्ट्रिय दृष्टिकोण र अन्तर्राष्ट्रिय नेताले त्यो दृष्टिकोणमा नेपाली कङ्ग्रेस जसले चाहिँ भनौँ न जसले चाहिँ यो संविधान बनायो त्योसँग पनि उनी अडान लिएर चाहिँ यो संविधान अधुरो छ है अपूर्ण छ म यसमा सहमत छैन भन्ने आँट चाहिँ नि त्यो आँटले चाहिँ वास्तवमा यो मुलुकमा जहिले पनि यो मुलुकमा चाहिँ तपाईँको चाहिँ नि पिछडिएका चाहिँ नि अब उत्पीडित वर्गहरू भूगोलहरू धर्महरू भने जो मुलुकले चाहिँ समावेशीको लागि लडिरहेछन् उनको लागि चाहिँ उहाँ चाहिँ एक हिसाबले गर्दाखेरि चाहिँ यो पुरुषको रूपमा रहनु भएको छ हामीले भोलिका दिनमा चाहिँ पनि के छ भनेदेखि चाहिँ उनकै त्यही चिन्तनको आधारमा र त्यो अडानको आधारमा हामीले ठुलो बल मिलेको छ त्यहाँनिर म यो बेलामा के आग्रह गर्न चाहन्छु भने नेपालीका नयाँ पुस्ता जो अहिले चाहिँ नेपालमा युवा पुस्ता नयाँ पुस्ता जसरी जम्को गएर आएको छ त्यहाँनिर उनीहरूले कमसेकम प्रदीप गिरीका दुईवटा कुरालाई मात्रै एउटा उहाँको चाहिँ जीवनशैली जुन एउटा सदाचारी एउटा चाहिँ त्यहाँ उहाँको जीवनशैली छ सादगी छ जुन वास्तवमा जुन हामीलाई जुन पढाइएको छ वास्तवमा चाहिँ नि सादा जीवन उच्च विचार भन्ने हिसाबले त्यति मात्रै चाहिँ नयाँ पुस्ताले लिएर चाहिँ त्यहाँनिर र आफूले बोकेको सिद्धान्तमा इमान्दारीपूर्वक त्यो विचार सिद्धान्तमा अडेर अगाडि बढ्ने हो भन्नु हुन्छ नि यो मुलुकले एउटा चिन्ता नयाँ बाटो लिन्छ र त्यो चाहिँ वास्तवमा सच्चा प्रदीप गिरीजीको चाहिँ नि श्रद्धाञ्जली हुन्छ त्यसैले म अपिल गर्न चाहन्छु निश्चित रूपमा मधेसी दल मधेसवादी पार्टीहरू र मधेसी जनताका त एक हिसाबले हुँदा फेरि साँच्चैमा पनि मसिया उहाँ थिए जसले मसी जसले मधेसवादी दल बनाएर मधेसको कुरा उठाएर पनि विभिन्न चरणमा सम्झौता गरेका छन् तर उहाँ चाहिँ के छ भने आफूलाई बडा स्पष्ट रूपले नेपाली काङ्ग्रेसको एउटा चाहिँ समाजवादको र लोकतन्त्रको ठुलो एउटा चाहिँ पहरेदारको रूपमा उभिएर पनि उहाँले जुन अडान राख्नु भएको छ त्यो अडान वास्तवमा यो मुलुकको लागि चाहिँ विशेष गरिकन संविधान अहिले संविधान बनेर यो संविधानलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने जिम्मेवारी बोकेका चाहिँ नेता र पार्टीहरूको लागि धेरै ठुलो एउटा चिन्ता चाहिँ निर्देश एउटा बाटो निर्धारण गरेको छ र त्यो बाटोमा हिँड्न सक्यो भने यो मुलुकको कल्याण छ हामीले धेरै ठुलो गुमाएका छौँ नेता मात्र गुमाएको छैन एउटा तार्किक एउटा बौद्धिक एउटा वैचारिक त्यति मात्र होइन एउटा सामाजिक परिवर्तनको चाहिँ एउटा दूतको रूपमा गुमाएको छ त्यहाँ उहाँले राजनीतिक कुरा मात्रै गर्नुहुन्न उहाँले चाहिँ समाजका आम जनताका बिचमा जसरी राख्नुहुन्छ त्यहाँ त्यो कुराले गर्दा फेरि आम जनताले पनि अभिभावक गुमाएको छ हामीले त निश्चित रूपमा एउटा अभिभावक गुमाएको छौँ मैले एउटा परिवारको चाहिँ असल मित्र असल दाजु मैले गुमाएको छु त्यस हुनाले चाहिँ नि यो घडीमा चाहिँ त्यसै नि हामी हाम्रो पार्टीको तर्फबाट पनि उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु वादी नेता हुनुहुन्थ्यो उहाँ यो देशको सबै वर्ग क्षेत्र भाषा धर्म समुदायलाई बुझ्नुहुन्थ्यो र उहाँले जुन नेपालको चार किल्लाभित्रको समस्याहरू छ विविधताहरू छ ती सबैलाई बुझ्नुहुन्थ्यो उहाँ जतिको यो देशलाई बुझ्ने नेता अब देशमा अत्यन्तै कम मात्रामा मात्रै हुनुहुन्छ त्यसैले उहाँलाई सबै प्रकारको व्यक्तिहरूले सबै समुदायका व्यक्तिहरूले समान रूपमा सम्मान र आदर गर्दथे उहाँलाई हामी पनि त्यही रूपमा सम्झन्छौँ र यो देशले यो समाजले उहाँलाई एउटा स्पष्टवादी एउटा निर्भीक एउटा के भन्छ सिद्धान्तनिष्ठ नेताको रूपमा चिन्ने छ भन्ने हामीले नेपालको संविधान अनुसार जे कुरा तय गरेका छौँ जुन समाजवाद उन्मुख प्रणालीमा जाने भनेका छौँ त्यसप्रति इमान्दार भएर कटिबद्ध भएर जनता र देशको हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने व्यक्तिका स्वार्थहरू राष्ट्रको स्वार्थको अधीनमा हुन्छन्
भन्ने कुरालाई मनन गर्ने कुराको शिक्षा लिन सकिन्छ। वास्तवमा प्रदीप दाजु नेपाली राजनीतिकै एउटा त्यति त्यस्तो विद्वान मान्छे कमै हुन्छ नेपाली राजनीतिमा, र त्यतिको समाजवादी मान्छे नि कमै हुन्छ, बौद्धिक र सँगसँगै समानतालाई चाहिँ नि व्यवहारमा उतार्न सक्ने, आफ्नै जीवनमा उतार्न सक्ने नेता धेरै कम हुन्छ, त्यसमा प्रदीप दाजु हो भन्ने मलाई लाग्छ। र उहाँले चाहिँ नि धेरैलाई ज्ञान गुणका कुराहरू दिन सक्ने क्षमता पनि, सँगै कति मान्छेसँग विद्वान भइकन पनि, विद्वत्त भइकन पनि आफूसँग भएको ज्ञान अरूलाई छर्न सक्दैन, दिन सक्दैन, त्यो क्षमताको कमी हुन्छ। तर उहाँमा आफूसँग भएको ज्ञान अरूलाई पनि दिन सक्ने, नेपाली राजनीतिमा सायद अब त्यस्तो व्यक्तित्व फेरि जन्मिनको लागि हामीले फेरि युग युग कुर्न पनि पर्ने अवस्थामा हुनसक्छ। भने उहाँले धेरै लामो समयसम्म राजनीतिमा केवल राजनीतिक सैद्धान्तिक कुरा मात्र होइन कि एउटा बौद्धिक विश्लेषण गर्ने आफ्नो क्षमतालाई पनि प्रदर्शन गर्नुभयो। राज्यका कुनै कार्यकारी पदमा नगएर पनि उहाँले नेपाली राजनीतिमा लोकतान्त्रिक योद्धाको रूपमा बौद्धिक छविका साथ आफूलाई प्रस्तुत गर्नुभयो। स्वयं अनुरूप उहाँको म स्मरण गर्न चाहन्छु र उहाँलाई यति बेला हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु र उहाँका शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। प्रदीप गिरी व्यक्तिगत रूपमा सम्पूर्ण रूपमा आफ्नो जीवन विचार आदर्श सिद्धान्तका लागि उहाँको व्यक्तिगत जीवन समर्पित थियो। उहाँ सन्त जस्तै व्यक्तित्व हुनुहुन्थ्यो, जहिले पनि बच्चाहरूलाई पढाउने लेखाउने काममा चाहिँ उहाँ चाहिँ सहयोग गरिराख्नुहुन्थ्यो र उहाँ राष्ट्रिय एकताका लागि पनि तराई पहाड हिमाल सबैतिरका मान्छेहरूसँग त्यतिकै उहाँको सामिप्यता थियो। उहाँको जीवनमा सादगी थियो र विचारमा प्रखरता थियो। उहाँले चाहिँ नेपाली कङ्ग्रेसमा मात्रै होइन कि नेपाली काङ्ग्रेस बाहिरका पनि पार्टीका स्थापित नेताहरूमा छुट्टै पहिचान उहाँले चाहिँ बनाउनु भएको थियो। वास्तवमा उहाँ सामाजिक रूपान्तरणको अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँले जहिले पनि बदलावको पक्षमा परिवर्तनको पक्षमा आफ्ना धारणाहरू राख्नुभयो र सीमान्तकृत मान्छेहरूलाई माथि उकास्नका लागि नेपाली कङ्ग्रेस र राजनीति केन्द्रित हुनुपर्छ भन्ने मान्यता राखेर उहाँ दिवंगत हुनुभएको। जनलाई मन्त्री दिँदाखेरि भाग्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईले आएर मेरो परराष्ट्र मन्त्री बनिदिनुहोस् न भनेको, है किसिमजी यो मन्त्रीमा नफसाउनुहोस् भनेर। अत्यन्तै उहाँले कुनै दिन पदको लोभमा गर्नु भएन, जनताका हक हित र अधिकारका लागि सधैँ लड्ने उहाँ जस्ता विद्वान मान्छे अब नेपालमा जन्मिन पनि गाह्रो छ, राजनीतिमा पाउनु पनि गाह्रो छ। त्यही भएर जनताहरूले अहिले यो गठबन्धनलाई पनि अलिकति अर्कै तरिकाले हेरेका छन्। सत्तारूढ प्रतिपक्षी दललाई भन्नुहोस् जनताको मन मस्तिष्कमा यस्ता नेताहरू पाउन गाह्रो छ, बिरालो छ, यही कुरा भन्दछु र आदरणीय नेता प्रदीप गिरीप्रति श्रद्धा समर्पण व्यक्त गर्दछु।